ऋषि धमला पत्रकारलाई तपाईँले कति पढेको भनेर किन भन्नुभएको थियो? त्यो डोमिनेट गर्नुभएको किन तपाईँ? उहाँ पनि अलिक चर्कै बोल्नुहुन्छ। अनि म मधेसी मान्छे, म त मधेसको मान्छे, झगडा गरेको र हामीले साउथी गरेको भाषा उस्तै उस्तै हुन्छ। अलिक कडा बोल्छौँ हामी, अलिक बढी खुर्सानी खानु गर्मी ठाउँको बान्छ। तपाईँ कति पढ्नु भएको? मैले लमा ग्रेजुएसन गरेको छु। म एडभोकेट हुँ, लाइसेन्स प्राप्त एडभोकेट हुँ, धेरै पुरानो। प्रधानमन्त्री आज झुक्नु भयो होइन? माधव कुमार नेपाल त शक्तिशाली नेता हुनुहुँदो रहेछ नि त, उहाँ त झुक्नुभयो। हामी निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, दर्तावाल पार्टी हो। उहाँहरूलाई के लागेको छ नि, बहुदलीय व्यवस्था भनेको नेपाली काङ्ग्रेसको लिडरसिपमा हुने व्यवस्था मात्रै बहुदलीय व्यवस्था हो। गणेश मानजी, ईश्वर भट्टराईजी, गिरिजाप्रसाद कोइरालाहरू बसेर त्यहाँ रोइरहनु भएको होला यहाँ शेरबहादुरजीहरू गतिविधि देखेर। राजनीतिको फैसला राजनीतिले गर्ने, अदालतले होइन। अब हुँदा कहाँ पुगेको छ स्थिति? हामी निवेदन दिन जान्छौँ, शेरबहादुरलाई प्रधानमन्त्री घोषणा गर्दैछौँ र सक्छ अदालतले? कट्नुभन्दा अगाडि नै थाहा पाएर चाहिँ नि स्टप भएको छ नि त। पागलहरूको तर्क हो। केपी ओलीसँग राजनीतिमा, विचारमा, सङ्गठनमा कुनै पनि कुरोमा जुझ्न नसक्नेहरूको हरुवा गुरुको छेरुवा दाउ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडी टेलिभिजनको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको विषम परिस्थितिसँगै यतिखेर राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर सत्तारूढ दल नेकपा एमालेको कार्यदलले एकता गर्न लगभग संयुक्त वक्तव्य जारी गर्ने तयारी गरिसकेको छ र यो कार्यक्रम तयार पार्दासम्म यो सहमति निकट पुगिसकेको विश्वस्त स्रोतहरूले बाहिर बताइसकेको छ। तर यो एकता अचानक कसरी चाहिँ सम्भव भयो, यी प्रश्नको उत्तर भने बडो गौण छ। र यतिखेर खास गरी नेकपा एमालेको यो विभाजनका पछाडि जसरी अन्य शक्तिलाई आरोप लाग्दै आएको थियो, त अब एकताको पछाडि चाहिँ कसको हात हुन सक्छ? माधव कुमार नेपाल यो टर्न हुँदै शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउनका निम्ति गरिएको हस्ताक्षर समेत फिर्ता लिइरहने यस्तो विषम परिस्थितिमा उहाँहरूलाई राजनीतिमा यतिखेर धर्म सङ्कट अर्थात् ठुलो प्रश्न चिन्ह छ। खास गरी यो धोकाधाडी र एक किसिमको जालसाजी जस्तो देखिने उहाँहरूको यो भूमिका किन यु टर्न भयो? के अदालतमा दिएको यो सिग्नेचर फिर्ता गर्न सकिन्छ त? अब यस्तो विषम परिस्थितिमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली किन झुक्नुभयो? के उहाँ अब प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एक पद छोड्न तयार हुनुभएको हो? नेकपा एमाले के साँच्चीकै एकताको दिशा उन्मुख हो या यो देखावटी एक किसिमको नाटक मात्रै हो? यिनै विषय प्रसङ्गमा विशेष गरी पछिल्लो समय नेकपा एमाले भित्र देखिएका कयौँ विवाद र यसको समाधान उन्मुख यो एकता प्रयासको वार्ता र नेकपा एमालेको चाहिँ यो सङ्गठन अब कसरी अगाडि बढ्छ, यिनै विषय प्रसङ्गमा विशेषतः पछिल्लो घटनाक्रम र विशेषतः नेकपा एमालेकै सन्दर्भमा रहेर आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति हामीसँग तपाईँहरूले पछिल्लो समय अचानक चिनेको जस्तो देखिने तर भाइरल नेता, पछिल्लो समय केही सञ्चार माध्यममा उहाँले पत्रकारलाई चाहिँ केही त्यो किसिमको अभिव्यक्ति दिनुभयो कि एकाएक उहाँ भाइरल हुनुभयो। आजको विशेष अङ्कमा हामीसँग राष्ट्रिय सभा सदस्य एवं नेकपा एमालेका राष्ट्रिय सभा सदस्य संसद दलका नेता, नेकपा एमालेको प्रभावशाली केन्द्रीय सदस्य सुमन प्याकुरेल आजको विशेष अङ्कमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। मानेज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? ठिक छ। मैले केही पृष्ठभूमिमा भने, खास गरी तपाईँ भाइरल नेता हो भनिरहेको थिएँ मैले। तपाईँ साँच्चीकै यसरी भाइरल हुनलाई त्यो कन्टेन्ट तपाईँले दिनुभएको थियो कि परिस्थितिमा तपाईँले बोलेको हो कि ऋषि धमला पत्रकारलाई तपाईँले कति पढेको भनेर किन भन्नुभएको थियो? त्यो डोमिनेट गर्नुभएको किन तपाईँ? डोमिनेट गरेकै होइन। त्यो तपाईँलाई के हुन्छ भने अब त्यो कुरोकारीको सिलसिलामा कहिलेकाहीँ त्यस्ता चाहिँ शब्दहरू प्रयोग हुन्छन् होइन। मेरो तपाईँले अहिले भन्नुभयो यो खास बेला आउँदो रहेछ। म एकचोटि यसै गरी निकै पत्रकारहरूले खोज्ने व्यक्ति थिएँ। म सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा जतिखेर हामीले संसद सुनवाई समितिले एकजनालाई रिजेक्ट गरेको थियो। त्यसपछि बेलामा नआएको भने ऋषिसँग मेरो धेरैचोटिको अन्तर्वार्ता धेरैचोटि भइरहन्छ। अब यो स्वभावगत प्रक्रियागत के छ भने अब उहाँ पनि अलिक चर्कै बोल्नुहुन्छ। अनि म मधेसी मान्छे, म त मधेसको मान्छे, तपाईँहरूले चाहिँ नि झगडा गरेको र हामीले साउथी गरेको भाषा उस्तै हुन्छ। अलिक कडा बोल्छौँ हामी, अलिक बढी खुर्सानी खान्छौँ, गर्मी ठाउँको मान्छे हो, त्यस्तै हो त। तर
मेरो अहिले पनि ऋषिसँग सुमधुर सम्बन्ध छ। हिजो मात्रै पनि टेलिफोनमा बाहिर कुरो भएको थियो हाम्रो, त्यस्तो होइन। तपाईँ अहिले भाइरल भएर जसरी अहिले सबैले चाहिँ वाह पनि भने, कसैले यस्तो नभनिदिनु पर्थ्यो, दुवै थरीको टिका टिप्पणीहरूको बिचबाट जसरी आज तपाईँ एकाएक भाइरल हुनुभयो, तपाईँलाई ठिकै गरे जस्तो लागिरहेको छ कि मैले त्यो नबोल्नु पर्थ्यो, अलिकति आत्मग्लानी एक किसिमको गिल्टी छैन। मैले त्यो तपाईँलाई के नबोल्नु पर्थ्यो भन्ने भन्दा पनि तपाईँलाई त्यो मैले पनि नि परिस्थितिको उपज हो। कुनै त्यो मेरो कसैलाई डोमिनेट गर्ने स्थिति भन्दा पनि मैले रिपिटेडली 129 र होइन यो के अरे 23 जनाको बिचको धेरैचोटि क्वेसन उहाँले गर्नुभयो, धेरैचोटि मैले जवाब दिएँ। तपाईँलाई जो नि यो नेपालको संविधान, नेपालको कानुन, दल सम्बन्धी कानुनमा रहेको 40% कुरो पनि मैले उहाँलाई सम्झाएँ रिपिटेडली। त्यो पनि पार्टी फुट्यो भनिसकेँ सहज रूप एउटा कुरो। किन म त एमालेको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले मेरो पार्टी फुटेको होइन, केही मान्छे असन्तुष्ट भएको हो, फुटेको होइन। अनि मैले त्यहाँ चाहिँ तपाईँलाई अझै नेकपा माओवादीको उदाहरण दिएर पनि भनेको थिएँ, जो निर्वाचन आयोगमै दर्ता छैन होइन। त्यसलाई चाहिँ तपाईँहरू भन्नुहुन्न। 4800 हेटौँडा बाबुको महाधीश हुनुभयो, 4800 केन्द्रीय कमिटी सदस्य आज 150 झरेको छ। त्यो चाहिँ फुट्या हुँदैन। अनि यो के फुट्या भनिरहेपछि धेरै माने उहाँले तपाईँलाई हिसाब आउँदैन, तपाईँले कति पढ्नु भएको छ, जेनरल यो तपाईँलाई जेनरल क्वेसन हो। हामी अब यो अरूलाई तपाईँले सोध्नुभयो, मैले आज सोध्छु, किनभने तपाईँ आज जनताको यो विशेष कार्यक्रममा हुनुहुन्छ। स्वाभाविक रूपमा अब तपाईँले प्रश्न खडा गरेपछि हामीले पनि गर्नुपर्छ। राजनीति गर्न कुनै योग्यता चाहिन्छ कि त्यतिकै गर्नुपर्छ? अब राष्ट्रिय सभा जस्तो एउटा गरिमामय सदनमा तपाईँ जनताको प्रतिनिधि हुनुहुन्छ, एउटा बौद्धिक सर्कलको प्रतिनिधित्व गर्दै तपाईँ त्यहाँ पुगेको हामी भान गर्छौँ, भन्न मिल्छ मिल्दैन? तपाईँ कति पढ्नु भयो? मैले लमा ग्रेजुएसन गरेको छु। म एडभोकेट हुँ, लाइसेन्स प्राप्त एडभोकेट हुँ, धेरै पुरानो। तपाईँलाई अब ठ्याक्कै वकिलकै कुरोहरू गर्ने हो भने शम्भु थापाजीको ब्याज युवराज सङ्ग्रौला भन्दा एक ब्याज अगाडि हुँ म चाहिँ। अब कहिले हो मैले वकालत चाहिँ गरिनँ। म सधैँ पार्टीमा एक्टिभली लागेँ, पार्टी काममा लागेँ, मैले वकालत गरिनँ केही समय छ। राजनीति गर्नलाई पढाइ कति इम्पोर्टेन्ट हुँदो रहेछ? एकदम जरुरी छ। एउटा कुरो चाहिँ तपाईँलाई के भने, हिजो हामी सामन्ती निरङ्कुश अवस्थामा थियौँ, शिक्षाको सेक्टरमा हामी धेरै पछाडि थियौँ। त्यसले गर्दाखेरि राजनीतिमा योग्यता तोकिएको थिएन या त्यो सम्भव थिएन। जतिखेर नेपालमा स्कुल कलेजै थिएन, तपाईँ हामीभन्दा अगाडिको पुस्ताको कुरो गर्ने हो भने भारततिर गएर पढेर आएको मान्छेहरू नै धेरै भेटिन्छ। हामीभन्दा सिनियर लिडरहरू पनि, सिनियर पिपुल्स पनि धेरै त्यो भेटिन्छ। तर आजको स्थितिमा म तपाईँको एउटा मान्यतासँग के सहमत छु भने, एउटा पिउन हुनलाई चाहिँ पढाइ हुनुपर्ने, एउटा सुब्बा हुनुको लागि पढाइ हुनुपर्ने, अनि एउटा सचिव हुनुको लागि यति पढाइ हुनुपर्ने, एउटा राजदूत हुनुको लागि यति पढाइ हुनुपर्ने, एक्जाम पास गर्नुपर्छ नि, लोकसेवा पास गर्नु पर्दैन। त्यसलाई चलाउने जसले नीति निर्माण र देश हाल्न हिँडेको छ, त्यसले चाहिँ औपचारिक शिक्षा प्राप्त नगरेको पनि हुने, यो धेरै दिन राख्नु हुँदैन। तर नेपालमा जिब्रो काट्छन्। हेर्नुहोस्, प्रधानमन्त्री 8 क्लास पढेको, 10 क्लास पढेको, हिजोको स्ट्रिमलाई पनि हेर्छन्, कोहीलाई पिएचडी गरेको डक्टर साहबको प्रधानमन्त्री पनि हेरियो भन्छन् मान्छेले। यो पढाइलाई पनि मान्छेले चाहिँ यो पोस्ट भाइटल पोस्टमा पुगिरहँदा मान्छे जज गर्छ। त्यसकारण राजनीतिमा चाहिँ पढाइ पनि इम्पोर्टेन्ट हो भनिरहँदा दुईटा कुरो हेर्नुहोस्। एउटा कुरो के भने, पढाइ दुई किसिमको हुन्छ। एउटा तपाईँलाई औपचारिक डिग्रीको कुरो गर्नुको, एउटा डिग्निटी बढाएर आफू अनुभवबाट सिकेर व्यवहारबाट, जहाँसम्म तपाईँलाई अहिलेको प्रधानमन्त्रीको कुरो गर्नुहुन्छ भने कुनै पनि विषयका पिएचडी गरेका व्यक्तिहरू भन्दा बढी उहाँ जानकारी राख्नुहुन्छ, त्यो उहाँको विशेष क्षमता हो। तर उहाँ 8 क्लास पढ्नु भएको भन्छन् मान्छेले। 10 क्लास अनि 8 क्लास चाहिँ होइन हैन, मान्छेले भन्छन्। तर उहाँको सर्टिफिकेट हेर्ने भने त उहाँ त बिएल गर्नुभयो होला या बिएससी गर्नुभयो होला या ब्याचलर गर्नुभयो होला। अनि उहाँ त एसएलसी दिँदै जेल पर्नुभयो हैन। त्यसले गर्दाखेरि उहाँको औपचारिक शिक्षा त धेरै छैन। तर त्यो एक्सेप्सनल केस हो, सबै मान्छे त्यस्ता निस्किँदैनन्। अद्भुत क्षमता छैन हैन, सबै मान्छे त तपाईँले पनि कुरो गर्नुभएको होला। अब नेपालको अहिलेको कन्डिसनमा केपी ओली र अरू राजनीतिज्ञ भनेको यस्तो पोजिसन हो। तर अब यो त उहाँको बारेमा एक्सेप्सनल केस होला। तर उहाँलाई देखाएर या अर्को, तपाईँले हामीले डक्टर
बाबुराम भट्टराई भन्न खोज्नुभएको होला दुईटालाई तुलना गरेर दुईटाको सरकार देख्नुभएको छ दुईटाको अभिव्यक्ति देख्नुभएको छ दुईटासँग डिस्कसन गरेर आउने आनन्द देख्नुभएको छ होइन केपी ओलीसँग तपाईँले साह्रै कुरो गर्नु भने तपाईँ दुई कुरो सिकेर आउनुहुन्छ त्यसले गर्दा तपाईँलाई यो भिन्दै सवाल हो यो तत्कालीन स्थितिमा पहिलो अहिले हाम्रो नेपालमा कस्तो भने सत्ता परिवर्तनको पहिलो पुस्ता नै अझै छँदैछ राजनीतिमा पुस्तान्तरण भइसकेको छ 46 साल पछिको यताको अझ पुस्तालाई हेर्ने भने हामीले 36 सालै भनौँ 46 साल भनौँ या 7 सालदेखिकै कुरो गर्ने हो भने पनि घुमाइ फिराइकन तपाईँलाई 7 सालमा जन्मेको 7 सालको हाराहारीमा मै पनि तपाईँलाई 14 साल चैत्रमा जन्मेको 15 साल जन्मेको 7 सालको हाराहारी नै हो होइन तपाईँले 7 सालदेखि 46 सम्म या 62 63 सालसम्म लिने हो भने पार्टी स्थापना काल गर्दाखेरिका करिब घुमाइ फेरिकन त्यसलाई पुनर्गठित गर्ने स्थितिको त्यो पुस्ता छ जसले हिजो निरङ्कुशताको विरुद्धमा पढाइ त्यागेर पोलिटिक्समा जानुपर्ने स्थिति त्यो गयो तपाईँ मान्नुहुन्छ हुँदैन तपाईँ अब राष्ट्रिय सभाको नेकपा एमालेको संसद दलको नेता हुनुहुन्छ एउटा क्यापेसिटी र क्यापेबिलिटी भएकै कारणले गर्दा तपाईँ त्यो पोजिसन या त्यो पदको तपाईँ भागीदार हुनुहुन्छ तपाईँ यसलाई कतिको तपाईँ आफू एक्सेप्ट गर्न तयार हुनुहुन्छ कि एउटा भिजनरी हुनला र देशलाई चाहिँ सही ट्र्याक दिन र सही रूपमा चाहिँ देशमा विकास समृद्धि र जनताका विषयमा चाहिँ सबै कुराको अध्ययन गरेको हुनुपर्ने या भनौँ पढे लेखेको मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ दुईवटा कुरो तपाईँ अलिकति हामी डिटेल हुँदैछौँ डिस्कसनमा जस्तो तपाईँले औपचारिक शिक्षाको कुरो एउटा हो डिग्रीको कुरो एउटा तपाईँले गर्दै हुनुहुन्छ तर मलाई के लाग्छ भने प्रधानमन्त्री हुनको लागि या चाहिँ देशको राष्ट्रिय राजनीतिमा लिडरसिपमा आउनको लागि एउटा विषयगत डिग्रीको मात्रै चाहिँ तपाईँलाई भ्यालुले काम दिँदैन एउटा इन्जिनियर एउटा डक्टर त्यो तपाईँलाई के भने एउटा मेडिकल साइन्सको स्टुडेन्टले मेडिकल साइन्सको मात्रै कुरो राखेर यो राष्ट्र चलाउन सकिन्छ त्यो अलिक फरक कुरो हो तर तपाईँलाई म भन्दै थिएँ अबको आउँदा पुस्तान्तरण हुँदाखेरि अब हामीले एउटा चाहिँ नि तपाईँलाई मापदण्ड डिग्री पनि राख्नुपर्छ भन्ने कुरा म सहमत छु योग्यता चाहिन्छ तपाईँले संविधान सभा सदस्यहरू हेर्नुभएको मन्त्रीहरूलाई इङ्ग्लिसमा बोल्न नआएको हामीले हेर्नु कस्तो लाजमर्दो भएको छ विदेशमा कुन कूटनीतिमा बोल्ने कसरी बोल्ने त्यो त फेरि तपाईँलाई एउटा कुरो भनौँ त्यो चाहिँ हाम्रो त हिन्ता बोध हो इङ्ग्लिस जान्नै पर्छ भन्ने कुरो होइन चाइना यति माथि पुगिसक्यो तपाईँले चाइनिज लिडरहरूले अङ्ग्रेजी बोला देख्नुभएको छ ट्रान्सलेट नै गर्नुहुन्छ उहाँहरूले होइन उहाँ ट्रान्सलेट गर्नुहुन्छ तपाईँ त्यो त हाम्रो भाषाप्रति हाम्रो राष्ट्रियताप्रति या हाम्रो स्वाभिमानप्रतिको हाम्रो त्यो नेपाली शब्द चयन पनि नभएको त हामीले देखेका छौँ ठिक छ त्यो मैले त्यति मात्रै संसदमा कस्तो शब्द प्रयोग भएको छ नजान्नेले अङ्ग्रेजी किन बोल्नु कन्फ्युज हुन्छ भने मलाई कन्फ्युजन अब हाम्रो प्रधानमन्त्री चाहिँ औपचारिक शिक्षा हुनु न तर उहाँले दिएको अङ्ग्रेजी अन्तर्वार्तामा त कसैले केही प्रश्न उठाएनन् उहाँले युएनमा दिएको स्पिचमा त कसैले प्रश्न उठाएन वाहवाही गरे नि भाषामा पकड नभएको त भनेनन् कसैले त्यसलाई मैले तपाईँलाई तपाईँलाई के भन्न खोजेको भने नेपाली त्यो अङ्ग्रेजी जान्नै पर्छ भन्ने भन्दा पनि होइन उसँग बौद्धिकता हुनुपर्छ र अब डिग्रीको पनि आवश्यकता छ ओके फाइन अब हामी प्रवेश गरौँ नेकपा एमालेको एकतातिर र विभाजन जसरी देखिएको थियो यो युटर्न एकाएक आइस ब्रेक कसरी भयो के लाग्छ तपाईँलाई किन यो दुई नेताको बिचमा चाहिँ संवादहीनताको अवस्था थियो ब्रेक भएको थियो एकाएक उहाँहरूको बिचमा चाहिँ हिजो मेरिट होटलमा चाहिँ वार्ता भएको छ कयौँ देख्यो त्यहाँ टेबलका विषय पनि आएका छन् फलफुलको विषय पनि जोडिएको छ तर त्यो विषयलाई धेरै आज प्रायोरिटी नराखौँ तर दुई नेताको बिचमा चाहिँ यो सम्बन्ध दूरीलाई चाहिँ एकाएक यो आइस ब्रेक कसरी भयो के कारणले भयो भन्नुहोस् त कसको आशीर्वाद र कसको चाहिँ यो इन्टेन्सनले भयो नेपाली जनताको आशीर्वाद कार्यकर्ताको दबाब दुईटा हिजोसम्म नहुने एकाएक कसरी भयो एकाएक होइन के हुन्छ भने नि गर्भमा रहेको बच्चा जब जन्मिन्छ तब देखा पर्छ तर उसको अस्तित्व त्यही दिनदेखि हुन्छ जहिले ऊ भुँडमा बस्छ होइन त्यसले गर्दा तपाईँलाई के हुन्छ भने जहिलेदेखि हाम्रो पार्टीभित्र विवादका स्थितिहरू सिर्जना भए तहिलेदेखि नै एकताका कुरोहरू पनि स्टार्ट भए या प्रयास गरियो फुट्नुहुन्न भन्ने त ठुलो जनमत हुन्छ प्रयास गरियो नेताहरूलाई सम्झाउने बुझाउने प्रयास गर्ने लाग्ने धेरै साथीहरू हुनुहुन्थ्यो त्यसभित्र व्यक्तिगत रूपमा म परिपरिन को परेन सवाल यो होइन ठुलो जनमत थियो एउटा त्यसपछि दोस्रो कुरो रिलेसन
रियलाइजेसन पनि केही कुरो हो हैन। तेस्रो कुरो अपराध बोध र कुकर्मताबाट चाहिँ नि बाहिर निस्किने इच्छा शक्ति। मान्छे रिसले के हुन्छ तपाईँलाई पनि कहिलेकाहीँ रिसले मान्छे काट्दैछ। हो प्लानले मात्रै मान्छे काट्दैन, रिसले पनि आवेशले पनि काटिदिन्छ। काट्नुभन्दा अगाडि तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तपाईँ जोगिनुहुन्छ। काटिसकेपछि हिंसाबोध गरेर पछुताएर हिंसाबोध गरेर त्यसले धेरै ठुलो फलिभाव हुँदैन। त्यस्तै जे हुँदै थियो नि नेपालमा, यदि त्यो भइदिएको भए, भइरहेको भए, त्यो रिलेसन नगर्ने भए, मलाई लाग्छ हामी धेरैभन्दा पनि त्यसमा लागेका पात्रहरूले, पक्ष विपक्ष म जान्न चाहन्न, त्यसमा इन्भल्भ हामी पात्रहरू जो छौँ, हामी पात्रहरूले तपाईँ जस्ता बौद्धिक पत्रकारहरूतिर अनुहार देखाउने स्थिति हुँदैन थियो। मेरो प्रधानमन्त्री पार्टी सिस्टममा म मेरो प्रधानमन्त्रीलाई हटाएर मेरो प्रमुख प्रतिपक्षी जोसँग मेरो भोलि पनि कम्पिटिसन छ, नेपालको चाहिँ नि हिस्टोरिकल कुरो गर्नुहुन्छ भने आजको स्थितिमा नेपाली कङ्ग्रेस र एमाले नै शक्ति हो। मूल शक्ति यही त सत्य हो नि त, यसलाई कसले टार्न सक्ने? अहिले त विकल्प छैन। यही दुईटाको वरिपरि घुम्ने हो। अनि त्यसमा मूल प्रतिपक्षी जो छ त्यसको नेतालाई प्रधानमन्त्री बनाउन गएको कुरो यदि यसलाई चाहिँ नि कन्टिन्युटी दिइरहेको भए हाम्रो इतिहास, हाम्रो भोलि आउने पुस्ताले हामीलाई कति राम्रोसँग सम्झिन्थ्यो, या दुनियाँको डेमोक्रेटिक हिस्ट्रीमा त्यसलाई अब कालो रातो पहेँलो कुन अक्षरले म तपाईँलाई बडो सटिक प्रश्न गर्ने सवालमा छु म। खास गरी प्रधानमन्त्री आज झुक्नु भयो होइन? माधव कुमार नेपाल त शक्तिशाली नेता हुनुहुँदो रहेछ नि त, उहाँ त झुक्नुभयो, फिर्ता लिनुहोस् आ त घुँडा टेक्नुभयो नि त, जानुभयो त भेट्न, उहाँ त बालुवाटारै छिर्नु भएन। आखिर भन्ने हो भने त जित त माधव कुमार नेपालकै, तपाईँलाई त खास भन्ने हो भने त नैतिकताले भन्ने हो भने त अब माधव कुमार नेपालको अगाडि तपाईँलाई एकचोटि उभिएर हेर्न चाहिँ मन मलाई पनि छ, तपाईँ जस्तो कार्यकर्तालाई पनि होला, सङ्ख्यात्मक रूपमा थोरै देख्नेहरूले आज शक्ति त देख्यो होला। मेरिट होटलमा चाहिँ भेट्न प्रधानमन्त्री जानुले झुक्नुभयो नि त प्रधानमन्त्री। कुरो गरौँ तपाईँलाई, हामी एकतामा जाँदैछौँ, पार्टी एकीकृत होस् भन्ने चाहँदैछौँ। मैले आज बिहान मात्रै फेसबुकमा एकजना साथीको स्ट्याटस पढेको थिएँ। अब एकता विरोधी कुरो, एकतालाई तोड पर्ने कुरो कसैले गर्छ भने त्यो अपराधी हो भनेर म बडो सन्तुलित, तपाईँले जुन भाषामा मलाई बोलाउन खोज्दै हुन्छ म बोल्दैन। जुन रुखमा फल फलेको हुन्छ नि त्यही रुख्नुहुन्छ, नम्बर 1। नम्बर 2, माधव नेपालको लाई भेट्नको लागि, पार्टीको नेतालाई भेट्नको लागि मेरी होटल जानुभयो, कुनै ठुलो कुरो होइन। माधव नेपालको घरमै गएको पनि ठुलो कुरो हुँदैन थियो। ठुलो कुरो यसलाई एकदम चाहिँ नि तपाईँले यो झुकेको होइन, झुकेको कहाँबाट बुझिन्छ भने तपाईँ सिद्धान्तमा, नीतिमा होइन, तपाईँको अडानलाई तपाईँले छोड्नु भयो भने त्यहाँ झुकेको मानिन्छ। होइन जित त माधव नेपालको भयो। सुन ठिक छ, मान्नुहुन्छ तपाईँ एउटा इन्डिभिजुअल रूपमा एउटा पदलाई अहिले थाती राखेर भन्यो भने, यसो बाहिरबाट पब्लिकको रूपमा जज गर्ने भने प्रधानमन्त्री झुक्नु भयो नि त। बारम्बारको यो भनौँ न 2 दिनको अल्टिमेटम दिने, कारबाही नगर्ने, कारबाही गर्ने, फुकुवा गर्ने, फेरि लम्पसार पर्ने, अहिले गएर माधव कुमार नेपाल त फेरि पनि तपाईँलाई कसेर चाहिँ फेरि पनि तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु। मैले तपाईँलाई भने अहिले त्यो जज गर्ने बेला भइसकेको छैन। हामी संस्थापन पक्ष हौँ होइन, हामी अलिक बढी जिम्मेवार हुनुपर्छ। कोसँग झुकेको भन्दा पनि पार्टीलाई एकीकृत गराउन खोजिएको हो होइन। अब तपाईँले जुन भाषामा तपाईँ भन्दै हुनुहुन्छ चाहिँ नि अडान लियो, अडान छोडेन भने, हिजो अडान अरू पनि थियो, अरूका पनि अडान थिए नि त। म एकै गर्दिनँ भन्ने पनि थियो नि, म चाहिँ नि फल्नालाई छोड्दिनँ भन्ने पनि थियो नि, थिएन र होइन। त्यसले गर्दा अब अर्को कुरो, तपाईँ चाहिँ नि हिजो आयोजक कमिटी बनाइयो, त्यसलाई फेरि केन्द्रीय कमिटी परिवर्तन गरियो भन्ने कुरो, 2 गतेको कुरो तपाईँ जहाँसम्म गर्दै हुनुहुन्छ, त्यो हाम्रो वैधानिक प्रब्लम पनि हो। सर्वोच्चले जे निर्णय गरिदियो त्यो निर्णयको पक्षमा हामी छैनौँ। निर्णय ठिक गर्यो भन्ने कुरो हाम्रो मान्यता छैन, गलत निर्णय हो त्यो। तर सर्वोच्चको निर्णय, सर्वोच्चले दिएको अन्तरिम आदेश, त्यसको निर्णयको फाइनल नहुँदै त लागू हुन्छ नि त। र हामी
संविधानको सर्वोच्चता कानुनी राज्य विधिको शासनलाई मान्ने पार्टी हो। हामी वैधानिक पार्टी हो। हामी बन्दुक बोकेर कुदेका पार्टी होइनौँ। जनताको अहिमतलाई जितेर आएको कानुन। हामी निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, दर्तावाल पार्टी हो हामी, होइन र? हामी सर्वोच्चको निर्देशनलाई मान्न हामी बाध्य छौँ। त्यो बाध्यतालाई मान्नको लागि पनि हामी त्यहाँ जान आवश्यक छ। यो सर्वोच्चले पछिल्लो समय राजनीतिमा बढी नै हस्तक्षेप गरेको हो कि राजनीतिलाई चाहिँ बढी नै हामीले चाहिँ सर्वोच्चमा पुर्याएको हो? दुईटै कुरो। अब योभन्दा अलिक कडा हुन्छ। तपाईँले सुन्नै खोजेको शब्द त्यही हो। योभन्दा म के भन्छु भने नेपालको बहुदलीय व्यवस्थालाई, नेपालको दलीय व्यवस्था जुन नेपाली जनताले लामो समय सङ्घर्ष गरेर अगाडि बढाए, त्यो दलीय व्यवस्थालाई को जननी नेपाली काङ्ग्रेस भन्छ आफूलाई। नेपाली काङ्ग्रेसको लिडरसिपले सिस्टमको रूपमा त्यसलाई स्वीकार गरेको थिएन, छैन रहेछ भन्ने कुरो अहिले देखिँदैछ। अर्थात् उहाँहरूलाई के लागेको थियो भने बहुदलीय व्यवस्था भनेको नेपाली काङ्ग्रेसको लिडरसिपमा हुने व्यवस्था मात्रै बहुदलीय व्यवस्था हो। उहाँहरूलाई के लागेको थियो भने उहाँहरूले कम्युनिस्ट पार्टीलाई जोड गर्नु नै भएको थिएन र उहाँलाई के लाग्यो सधैँ हामी नै सर्वोच्च रहन्छौँ, पावरमा रहन्छौँ भन्ने लागेको थियो कि दलीयको व्यवस्थाको आत्मालाई उहाँहरूले आत्मसात गर्न सक्नुभएको थिएन। मैले धेरै अन्तर्वार्तामा भनेको छु। आज विश्वेश्वर प्रसाद स्वर्गलाई मान्ने हो भने आज विश्वेश्वर प्रसाद कोइराला, गणेश मानजी, कृष्ण भट्टराईजी, गिरिजाप्रसाद कोइरालाहरू बसेर त्यहाँ रोइरहनु भएको होला यहाँ शेरबहादुरजीहरू गतिविधि देखेर। त्यसो त नेकपा एमालेको अहिले झगडा हेर्दाखेरि पुष्पलाल श्रेष्ठ, मदन भण्डारीहरू पनि त उहाँलाई हँसाउन हामीले सपार्दैछौँ नि त आफूलाई, होइन? हामी पनि मान्दछौँ। यो अर्कै कुरो गर्नु बहुदलीय जनवादलाई तपाईँहरूले कहाँ पुर्याएर अहिले नेकपा एमाले बनिसकेपछि के गर्नुभयो? सुन्नुहोस्, अनि तपाईँले सिस्टमको कुरो गर्दा त्यो अलग पाटोमा डिस्कसन गरौँला। त्यो तपाईँ जे भन्दै हुनुहुन्छ, हामीले जनताको अभिमतको सार्वभौमतालाई हामीले स्वीकारै गरेनौँ। संविधानमा जे कुरो उल्लेख गरिएको छ, संविधानमा जुन पर्चा जाहेर गरेको छौँ, त्यसलाई बोकेर जाने हो भने जनताको अन्तिम फैसलाकर्ता जनता हो। संविधानको व्याख्याता सर्वोच्च आयोग हो। तर किन, कसरी? म पनि एउटा लको स्टुडेन्ट हो, होइन? संविधानको व्याख्या उल्लेख गर्दाखेरि संविधान निर्माताहरूको भावनाभित्र रहेर व्याख्या गर्नुपर्छ। दुनियाँमा यस्ता धेरै उदाहरणहरू छन्। सर्वोच्चले गरेको निर्णयलाई, अदालतले गरेको निर्णयलाई जनताले धोती लगाइदिएका छन्। दुनियाँमा धेरै उदाहरण छन्। संविधान भनेको शक्ति सन्तुलनको दस्तावेज हो। त्यतिखेरको शक्ति, अहिलेको संविधान पनि के भने चारवटा शक्ति मिलेर, बरु चारवटा शक्ति मिलेर बनाएको हो नि त। हामी नेपाली कङ्ग्रेस, नेकपा माओवादी र मधेसी दल, चारवटाको पृष्ठभूमि फरक पृष्ठभूमि छ। फरक पृष्ठभूमिको जस्तो तपाईँलाई त्यो चारवटा शक्तिसँग दस्तावेज भएको हुनाले त्यो संविधान तबसम्म कायम रहन्छ जबसम्म यो शक्ति सन्तुलनको स्थिति रहन्छ। त्यसो हो भने तपाईँ भन्नुहोस् त प्याकुरेल सर, अहिले यो विषय सबै कुराहरू राजनीतिक अन्डरस्ट्यान्डिङ अर्थात् पोलिटिकल पार्टीहरूको सहमति बिना जसरी हामी अदालतमा पुगिरहेछौँ, यसले राजनीति सङ्कट निम्ति आएको जस्तो म भन्दैछु, त्यही आउँदैछु। अहिले के हो भने तपाईँलाई राजनीतिको फैसला राजनीतिले गर्ने, अदालतले होइन। अब हुँदा कहाँ पुगेको छ स्थिति? हामी निवेदन दिन जान्छौँ, शेरबहादुर प्रधानमन्त्री घोषणा गर्दैछु र सक्छ अदालतले? यसो हो भने यो सहमतिको दस्तावेज हो भने सहमति नमान्ने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीकै एक किसिमको हटले गर्दा यो राजनीतिमा सहमतिमा नआउने, बैठकमा नआउने या एक किसिमको भनौँ अन्डरस्ट्यान्डिङका लागि उहाँले पहल नगर्ने जस्तो देखिने, संविधानलाई नै उहाँले वास्ता नगर्ने, कसैले जे गरे पनि उहाँले कसैले नमान्ने हिँड्न थालेपछि अनि उहाँहरूले भने जस्तो शब्दलाई सापट्टि लिने हो भने त अझ तानाशाह जस्तो देखिन थाल्नुभयो भनेपछि अदालतले नै बचाउँछ भन्ने लाग्नु स्वाभाविक। म एउटा कुरो बताऊँ प्लिज। तानाशाह जनताको बिचमा जाँदैन, यो मिलेन उदाहरण। केपी उहाँहरूले भन्ने कुरालाई उहाँहरूले के भन्नुहुन्छ होला कुरो, हिटलर पनि त चुनावबाटै आएको। म यहाँलाई एउटा कुरो बताऊँ, शेरबहादुरजीले चाहिँ तपाईँलाई गिरिजाप्रसाद कोइरालाले मध्यावधि गराउनु भएको छ नि यो देशमा, काँसले कचोटी गराएको छ, तपाईँले देख्नुभएको छ। 51 सालमा मनमोहनजीले मध्यावधि गर्दा माग्दा भएन, तर काँसले माग्दा बारम्बार भयो।
हामी देखिरहेका छौँ। तपाईँको सरकार चाहिँ नि यो घोषणा चुनावको घोषणा पछिको चाहिँ नि पुनर्गठनकै कुरो गर्नुहुन्छ भने तपाईँको चाहिँ नि के अरे यो आचार संहिता लागू भइसकेपछि शेरबहादुरले पुनर्गठन गर्नुभएको छ, तर हाम्रो प्रधानमन्त्रीले गर्दा भएन। अनि तानासा हाम्रो प्रधानमन्त्रीलाई भन्नुहुन्छ तपाईँहरू। सुन्नुहोस्, कुरो के हो भने दुनियाँमा बहुदलीय व्यवस्थामा प्रधानमन्त्रीको प्रियसी राइट हो त्यो, तर संविधान सम्मत हुनु पर्यो। म त बताउँछु, ठिक छ, सिस्टममा जानु पर्यो। अनि म तपाईँलाई सोध्नु पहिले संविधानको धारा च्यात्दै हैन, मैले तपाईँलाई एउटा कुरो भनिसकेँ अघि। विकल्प छ, संसदमा प्रधानमन्त्री बन्न सक्छ। ठिक छ, म आउँदैछु। गत पुस 5 गते गरेको निर्णय फागुन 11 सम्म पुग्दाखेरि अदालतले सिकाएको पाठ नसिक्ने, सिक्ने अनि किन चाहिँ बारम्बार त्यही रिपिट गर्ने? बारम्बार गरेको छैन। किन गर्नु भएन? अस्ति गर्नु भएन सुन्नुहोस्, तपाईले? म बताउँछु। 5 गते 6 गते राति के गर्नुभयो? तपाईँ त्यो समय पढ्नुहोस् न बसेर, फेरि पनि अब तपाईँलाई त्यही मलाई थाहा छ, सबै पढेछु मैले। मलाई भन्नुस् न तपाईँ कुन धारा भन्नु? सुन्नु, म बताउँछु नि, तपाईँ सुन्नुहोस् न त, मलाई नि बनाइदिनुहोस्। फेरि धमलाजीको हैन हैन, मैले त्यो भने हैन, तपाईँ संविधानको धाराको कुरा गर्दै हुनुहुन्छ। म भन्दैछु नि। संविधानको धारा मलाई भन्न दिनु 1 न। 2 3 4 5 6 7 सम्म पुग्नुस्। ल भन्नुस् प्रधानमन्त्री कति राइट हो? पहिले म भन्दै सुन्नुहोस्। पहिलो कुरो मैले पहिले तपाईँलाई के भने, पहिलो कुरो त पोलिटिक्स कुरो हो। पहिलो कुरो त पोलिटिक्स त पहिलो कुरो। हाम्रो प्रधानमन्त्रीले पहिलोचोटि संसद विघटन गर्दा के भएर विघटन गर्नुभयो भने यो संसदले निकास दिन सक्दैन, यसले अर्को सरकार पनि दिन सक्दैन, हैन? उहाँले बोलेको कुरा यही हो। तपाईँसँग हेर्नुहोस् न, उहाँले सरकारलाई काम गर्न पनि दिएन। उहाँले के भन्नुभयो भने मेरो पार्टीभित्र मलाई काम गर्ने वातावरण सुन्नुहोस् भएन, न। घर झगडा भयो, सुन्नु न। पार्टीभित्रको विवादले मैले असम्भव के अरे मलाई काम गर्ने वातावरण म प्रधानमन्त्रीको रूपमा हटाउन खोजियो, मैले संसद भङ्ग गरेँ। तपाईँ सुन्नुभयो त्यो टोटल सुन्नुहोस् न, एउटा च्याप्टरलाई नसमाउनुहोस् क्या, टोटललाई स्पिचलाई समाउनुहोस्। ल भन्नुहोस्। त्यसको स्पिड यो वर्गीय समाज हो। तपाईँ आफ्नो व्याख्या गर्नुहुन्छ, म आफ्नो व्याख्या गर्छु, हो। त्यसले गर्दा तर त्यसको स्पिड जो त्यो स्पिडलाई समाउनुपर्छ। फेरि पनि नत्र हामी ठिक ठाउँमा पुग्दैनौँ, फेरि पनि हाम्रो डिबेट रहिरहन्छ। त्यतिखेर अस्थिरताको निकास चुनावमा उहाँ जानुभयो। अदालतले के भनिदियो, अरू पनि बाटाहरू थिए, त्यो बाटा प्रयोग नगरिकन तिमी गयौ भने असमय के पनि भनेन। अरू बाटाहरू पनि छन्, अरू बाटो प्रयोग गर भने हो। 3 महिनासम्म, होइन? त्यसपछि प्रधानमन्त्री रहनुभयो नि त 3 महिनासम्म। किन अविश्वास प्रस्ताव दर्ता गर्न सकिएन? किन नेकपा माओवादीले फिर्ता लिन सकेन समर्थन? प्रधानमन्त्रीले आफै समर्थन लिन जानुभएको। एउटा कुरो नबिर्स्यौँ, अविश्वास प्रस्ताव दर्ता भएको होइन, प्रधानमन्त्री आफै विश्वास लिन जानुभएको, नम्बर 1। त्यसपछि कसैको पनि बहुमत नहुने भयो, होइन? ठुलो दलको रूपमा जानुभयो, त्यही होइन? तपाईँले 4मा गएन भन्नुहुन्छ, 3मा गइसकेपछि विश्वासको मत 30 दिनभित्र 4मा लिने हो, होइन? उहाँले के रियलाइज गर्नु, उहाँको मूल्याङ्कन के रह्यो प्राइम मिनिस्टरको भने वस्तुगत स्थितिमा फरक आएको छैन, राजनीतिक परिवेशमा फरक आएको छैन, साङ्गठनिक ढाँचामा फरक नआइसकेपछि मैले विश्वासको मत लिन जाँदा फेरि मैले विश्वासको मत पाउँदिनँ। संसदले मलाई पत्याउन्न सुन्नुहोस् न, ठिक छ, तपाईँको यति धेरै टाढा नजानुहोस् न, म हारेँ, होइन? तपाईँको शब्दहरू चापट लिने भने त त्यसरी जानुभयो भने त यो निकासको बाटो होइन, झगडा गर्नु बस्यो होइन नि तपाईँ र म। रियालिटी के हो पब्लिकलाई त्यो बजाउनु बस्यो। त्यसलाई मैले तपाईँलाई के भने, म तपाईँ पत्रकारले एउटा अनुरोध गरेँ, त्यो देशलाई निकास दिने प्रयास गर्नुहोस्, लडाउने प्रयास नगर्नुहोस्, होइन? त्यतिखेर प्रधानमन्त्रीले के भन्नु भने यो संसदले मैले विश्वास पाउँदिनँ भनेपछि त्यसमा किन अल्मलाइरहने? राष्ट्रपतिलाई ठिक छ, गो तपाईँ जानुहोस्, मैले बाटो खोले भन्नुभयो, यही हो। अब म तपाईँलाई एउटा कुरो सोध्छु, तपाईँ र मेरो कुनै विषयमा यति दिनभित्र यो काम गर्ने भन्ने कन्ट्र्याक्ट छ, मैले सुरुमा तपाईँलाई त्यो सक्दिनँ भने त्यो अवधिभित्र मैले सकेर तपाईँलाई जाने फेरि म आएँ भने के अपराध हुन्छ र? यो त कुनै तर्कै होइन नि। प्रधानमन्त्रीले पहिले नै मैले सक्दिनँ भन्नुभयो, एउटा कुरो यो। अब धारा 4 सक्यो, 5को कुरो गर्नुहोस्। 5मा अहिलेको राजनीतिक स्पिरिटको बारेमा झगडा छ। यसलाई यही छ, को बहुदलवादी र को निर्दलवादी, को निरङ्कुश र को चाहिँ पारतन्त्रवादी भन्ने कुरो, डेमोक्रेट को हो?
लोकतन्त्रवादी को भनेको यही धारा 5 मा छ। धारा 5 लाई पढ्नुभयो भने धारा 5 ले के भन्छ र धारा 5 किन राखियो, दुनियाँमा नरहेको धारा हामी कहाँ किन रह्यो, यो हाम्रो पृष्ठभागलाई हेर्नुपर्छ। हाम्रो आन्दोलनपछि जुन सरकारहरू बने, सरकार बन्दा के भएको छ भने हाम्रो वरिष्ठ नेता माधव कुमार नेपाल, त्योभन्दा अगाडि कुरो तपाईँलाई बताउँछु, कृष्ण प्रसाद भट्टराईजी चुनावमा हार्दा हार्दै सभामुख हुनुभएको छ। हाम्रो हिस्ट्री अलिक फरक छ है अरूको भन्दा। कृष्ण भट्टराई चुनावमा हारेको मान्छेलाई सभामुख बन्न थाहा छ नि तपाईँलाई। हामी अचम्मको हिस्ट्री भयो छ क्या हाम्रो। हामी सहिष्णुता, नेताहरूप्रतिको सम्मान, यो हाम्रो वरिष्ठ नेता चुनावमा हार्नुभयो 2 ठाउँबाट, तर उहाँलाई प्रधानमन्त्री बनाइयो होइन, प्रधानमन्त्री पछि बनाइयो, उहाँलाई संसदमा ल्याइयो, ल्याइयो, संविधान सभामा ल्याइयो। उहाँको आवश्यकतालाई महसुस गर्यो, सबै राजनीतिक पार्टीले महसुस गरे होइन र। उहाँलाई ल्याइयो, उहाँ संविधान मसौदा कमिटीको अध्यक्ष हुनुभयो। यसो राम्रो बुझ्नुहोस् कति महत्त्व दियो नि, संविधान मसौदा गर्ने समितिको अध्यक्ष उहाँ होइन। त्यसपछि फेरि प्रधानमन्त्रीको क्यान्डिडेट उहाँ। जतिखेर उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुभयो त्यतिखेर उहाँ संसदको नेता होइन, उहाँ पार्टी अध्यक्ष होइन। कहिलेकाहीँ के हुँदो रहेछ भने तपाईँले होइन दलको नेता भन्दा बाहिरबाट पनि ल्याउनु पर्ने रहेछ भन्ने कुरो त बुझ्यो नि त्यहाँबाट। त्यो भएपछि तर उहाँलाई एमालेको समर्थनमा हो, उहाँ नेकपा माओवादीको समर्थनमा हो, उहाँ नेपाली काङ्ग्रेस समर्थनमा हो। जस्तो बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई जतिखेर प्रधानमन्त्री हुनुभयो उहाँ माओवादीको पार्टी अध्यक्ष होइन, के अरे सन्दलको नेता होइन होइन, तर प्रधानमन्त्री हुनुभयो। तर उहाँ सन्दलको नेता पनि होइन, तर पार्टी अध्यक्ष पनि, तर उहाँ हुनुभयो। उहाँ हुँदा कसरी हुनुभयो? माओवादीले प्रस्तुत गर्यो, अरू पार्टीले दलगत रूपमा स्वीकार गरे नि त। अहिले पनि धारा 5 के हो भने कुनै राजनीतिक पार्टीका मूल नेताहरूमा सहमति भएन र स्वतन्त्र रूपले जितेका वा अरू कुनै सांसदमा सहमति भयो भने त्यो प्रधानमन्त्री हुनु सक्छ। बट यदि त्यो होइन भने पढ्नुहोस् धारा 2 को प्रावधान अनुसार। वाट इज मिनिङ अफ 2 को प्रावधान नै के? दलहरूको सहमति, दलको निर्णय, दलको सहमति। अनि आज जुन व्याख्या गरिन्छ दलको सहमति चाहिँदैन भन्ने, बहुदलीय व्यवस्थामा, दलीय व्यवस्थामा हाम्रो संविधानले पनि दलको सुप्रिमेसीलाई मानेको छ मित्र होइन। अनि दलको प्रावधान नमाने भने त हामी र निर्दलीय पञ्चायती व्यवस्थामा, सुधारिएको पञ्चायती व्यवस्थामा गयौँ हामी। अनि यो स्थितिमा सिस्टम टिक्न सक्छ। तपाईँ एकदम छातीमा आधार, तपाईँ इमान्दार पत्रकार, तपाईँ भन्नुहोस् होइन यो जे भयो गलत भयो, यो गलत हो। संसदीय व्यवस्थामा संसारमा नभएको तपाईले यो घटना नेपालमा देख्नु घटना देखिन्छ। मलाई एउटा कुरा भन्नुहोस् है प्याकुरेल सर, यो गलत थियो भने पार्टीको अध्यक्ष, पार्टीको संसद दलको नेता प्रधानमन्त्रीको रूपमा उहाँ हुनुहुन्छ, उहाँले बाटो खोलिसक्नु भएको थियो। तर संसद बचाउनका निम्ति तपाईँकै पार्टीका 23 जना सांसदले लिखित हस्ताक्षर लिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै राष्ट्रपति कार्यालय पुगिरहँदा उहाँहरूले यो धारा नपढ्नु भएको हो। नपढाएन। मैले तपाईँलाई अघि नै एउटा कुरो भने, उहाँहरूले किन गर्नुभयो? तपाईँलाई मैले अघि नै एउटा कुरो भने, फेरि त्यतातिर नलानुहोस् मलाई। तपाईँ लान खोज्दै हुनुहुन्छ, म जान्दिनँ, म बचेरै भन्छु। मैले अघि नै तपाईँलाई भने रिसाले मान्छे च्वाट्टै, छोरो बाउले छोरो, छोरोले बाउ पनि काटेछ, लोग्नेले स्वाइन, स्वाइनले लोग्ने पनि काटेछ, प्रेमीले प्रेमिकालाई र प्रेमिकाले प्रेमीलाई पनि काटेछ। दुनियाँको इतिहास छ, छैन र? हाम्रो सोसाइटीमा पनि हामी देख्छौँ। काट्नुभन्दा कट्नुभन्दा अगाडि नै थाहा पाएर चाहिँ स्टप भएको छ नि त। त्यसै हो, त्यही हो। यो आवेश हो। कहिलेकाहीँ आवेशमा मान्छेले धेरै कुरो गर्छन्, कहिलेकाहीँ आवेशमा तपाईँले प्लानै गरेर सबै कुरो गर्नुहुन्न, कहिलेकाहीँ आवेश हुन्छ। यो आवेशको हो। म तपाईँलाई बताइले गरे व्याख्या, उहाँहरूले गरे व्याख्या किन फरक भयो? आज अदालतमा पनि त्यो विषय प्रवेश, त्यो राजनीति हो। सुन्नुहोस्, पहिले तपाईँलाई बताऊ, राजनीति वर्गीय हुन्छ। हामी मार्क्सिस्टहरू वर्गीय राजनीतिमा विश्वास गर्छौँ। म व्यक्तिगत रूपमा कुनै वर्गको मतलब छैन, तर मैले बोकेको सिद्धान्त श्रमजीवी वर्ग हो होइन। राजनीतिक पार्टी भनेको कुनै न कुनै वर्गको प्रतिनिधित्व गरेर राजनीतिक पार्टी हुन्छ, त्यसले वर्गको स्वार्थलाई प्रतिनिधित्व गर्छ। राजनीतिक पार्टी त्यो
स्वाभाविक छ हामीसँग विभिन्न वर्गहरू छन्, विभिन्न स्वार्थहरू छ। स्वार्थ विभिन्न भएको हुनाले विभिन्न राजनीतिक पार्टीहरू छन्। यदि एउटै सोच हुँदो त हामी नेपाली काङ्ग्रेस हामी एउटै पार्टी हुन्थ्यौँ नि। यो राजनीतिमा है अचम्मको खेल हुँदो रहेछ नि। हिजोसम्म तपाईँ माधव कुमार नेपाललाई पनि तथानाम गर्नुभयो होला, कैयौँ नेताले गरे, इभन प्रधानमन्त्रीले पनि भन्नुभयो मलाई अरू कोही होइन र पागल कुकुरले टोक्या छ र म प्रधानमन्त्री माधव कुमार नेपाल बनाउनलाई अरू कोही नेता छैन। यति तल्लोसम्मको स्तर बोलिएका यी शब्दहरूलाई एकचोटि यसो रिफरेन्स गर्ने हो या रिभ्यू मात्रै गर्ने हो या एकचोटि मात्रै हामीले सर सम्झिने हो भने हिजो गरिएका त्यत्रा तथानाम अब मिल्छन्? यो तिक्तता यो जे बोले पनि हुँदो रहेछ भन्ने बुझ्ने के बुझ्ने हामीले पब्लिकले के बुझ्ने? राजनीतिमा के हो यो, के हुँदो रहेछ? राजनीति मात्रै होइन, कहिले तपाईँ दाजुभाइ झगडा गर्दा पनि भन्नुहुन्छ नि, दाजुभाइलाई पनि दाजुभाइले आमा चकालेर गाली गर्नु आमा पनि कहिले गाली गरिदिन्छन्, कहिले काहीँ आमा बाबुलाई पनि छोरछोरीले केही भनिदिन्छन्। त्यो आवेशको परिणति हो होइन, त्यो गर्नु हुँदैन भन्ने कुरो थाहा हुन्छ, भन्दा पनि गरिदो रहेछ। अब त्यहाँतिर जाने भन्दा पनि मूलत सवाल के हो भने तपाईँहरूले यो कसले कतिखेर के भने, अब यो दुःखद कुरो त हो हेर्नुहोस् होइन। हामी जुन ठाउँमा यसको मेसेज के हो, पब्लिकले के बुझ्ने? नेपाली राजनीति या राजनीतिमा चाहिँ जे आरोप लान्छना लाए पनि केही फरक नपर्ने? सुन्नु के हुन्छ भने रियलाइजेसन जेमा हुन्छ नि, रियलाइजेसन जेमा हुन्छ सम्बन्ध ठिक छ होइन, रियलाइजेसन जेमा हुन्छ त्यो रियलाइजेसन भन्दा अगाडि त्यो रियलाइजेसनको विपरीतमा गरिएका कुरोहरू गलत गरिएछ भन्ने कुरो मूल्याङ्कन त्यही हो। त्योभन्दा बढी मैले केही भने दुवै पक्षले सरी भन्नुपर्ने परिस्थिति पुग्यो। स्वाभाविक हो। सुन्नु म एउटा कुरो बताउँ, आत्मआलोचना दुवैले दुईटै स्वाभाविक हो। तपाईँ एउटा कुरो के हुन्छ भने जस्तो अहिलेको तत्कालीन तुरुन्त हेर्नुहोस् नेपालमा दुईटा च्याप्टर अलग अलग च्याप्टर छ। यो जसरी हामीले मुद्दाहरू अदालतमा लगेका छौँ, जसरी हामीले धारा 5 को व्याख्या के अरे उसको अथवा धारा चाहिँ त्यो उसको क्षेत्रको 5 लाख व्याख्या गर्दैछौँ, अदालतले के निर्णय दिन्छ त्यो अलग सवाल हो, त्यहाँतिर नजाउँ। तर नेपालको डेमोक्रेटिक मुभमेन्टमा, नेपालको डेमोक्रेटिक आन्दोलनभित्र यो लामो समयसम्म बहसको विषय हुन्छ, यत्तिकै यो छुट्दैन। यो जे निर्णय आए पनि हुन्छ। उहाँहरूको निवेदनलाई बदर गरिदियो भने त्यो अर्को कर्नरबाट हुन्छ, सदर गरिदियो भने अर्को कर्नरबाट हुन्छ, तर यो लामो बहसको विषय हुन्छ। इतिहासमा तानाशाह को हुन खोजेको होइन, लोकतान्त्रिक को होइन भन्ने कुरोको ठुलो निर्णायक परिचय आएको यो मामुली छैन। हेर्नुहोस् एउटा यहाँनिर मनमा लागेको प्रश्न जस्तो अहिले पनि मान्छेले भन्छन् नेकपा एमाले भित्र दुई खेमा आजको होइन, हिजो 9औं महाधिवेशन, 8औं महाधिवेशन, 7औं महाधिवेशन जन्मदेखि नै थियो। किन एउटा दुई सङ्घर्ष लाइनमा चाहिँ तपाईँहरू दुई खम्बामा हिँडेकै हो होइन। अहिले आएर चाहिँ जस्तो अहिले हामीले पनि हेर्दाखेरि देखिन्छ हिजोसम्म संसद भङ्ग गर्नु गलत हो भन्नुभयो उहाँहरूले, आन्दोलनमै जानुभयो, प्रधानमन्त्री गलत हो पनि भन्नुभयो। यति भनेर पनि यो एकता भएपछि उहाँहरूले भनेका कुरा त त्यसो भए त सबै गलत रहेछ, प्रधानमन्त्री राइट रहेछ भनेर हामीले बुझ्नै नभन्ने? तपाईँ भन्नुहोस् त मलाई। म तपाईँलाई पहिले दुईवटा कुरो गरौँ है, यसलाई बुझ्न तपाईँले यसरी जानुपर्छ। एमालेलाई बुझ्न नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै प्राय इन्टरभ्यूमा मैले भनेको छु कुरो, तपाईँले अलिक सिरियसली त्यसलाई टेकअप गरिदिनुहोस् भन्ने मेरो आग्रह। नेपालको कम्युनिस्ट आन्दोलनलाई मलाई सुरेन पाण्डेले कुरो बडो मिठोसँग बताउनु थियो। मेरो उहाँ राजनीतिक रूपमा मभन्दा सिनियर पनि हो, मलाई चलाएको मान्छे हो, म उहाँको माता त मसँग काम गार्जियन नै भनौँ न, एउटा लिडरसिप तपाईँको मार्गदर्शक। मलाई चाहिँ मार्गदर्शकै त नभनौँ, तर मलाई लिड गरेको कुनै बेलामा म उहाँको मातहत बसेर काम गरेको मान्छे हो मोरङमा। तर मैले तपाईँलाई के भनौँ, उहाँसँग छलफल उहाँले भन्नुभएको थियो, मलाई बडो घत लागेको कुरो, नेपाल कम्युनिस्ट मुभमेन्टको दुईवटा ट्रेन, एउटा ट्रेन तपाईँलाई पूर्व झापा आन्दोलनको ट्रेन एउटा ट्रेन, एउटा ट्रेन भनेको तपाईँलाई 4औं महाधिवेशनको ट्रेन। यो दुईवटा अलग अलग ट्रेन छ। 4औं महाधिवेशन ट्रेन तपाईँ के देख्नुहुन्छ भने जब प्रचण्डजीहरू आउनु, उहाँहरूको ट्रेन जाने के भने फाइट टु फिनिस हो उहाँहरूको। जस्तो मोहन विक्रम सिंहले यो कुरो सुरु गर्नुभयो, निर्मला लामाले सुरु गर्नुभयो, उहाँहरूभित्रै मारामारी भएर उहाँहरू छुट्टिनुभयो होइन, उहाँहरूको छुट्टिएको ट्रेन छ।
तपाईँले प्रचण्ड कमरेडको चाहिँ अन्तर्वार्ता सुन्नुभयो भने उहाँ सगौरव प्रस्तुत गर्नुहुन्छ। मैले चौथो महासैन विघटन गरेँ, मैले नेकपा माओवादी विघटन, उहाँ विघटन र ध्वंसमा बढी विश्वास गर्नुहुन्छ होइन। कुम हल्लाइ हल्लाइकन त्यो कुरो गर्नुहुन्छ। नेकपा माओवादी एमालेको ट्रेन तपाईँले हेर्नु भने झापानको ट्रेन देख्नु है, साना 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 भङ्गालहरूलाई जोड्दै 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 यो एकीकृत हुँदै आएको छ। यो भित्र विभिन्न विवादहरू नभएका होइनन् होइन। सिपी मैनारीसँगको चाहिँ अन्तर्व्यूदेखि लिएर सबै सुन्नुभएको छ त्यतिखेरको होइन। पार्टी फुट्यो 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 फुट्यो, एकचोटि फुट्यो भने एकचोटि फुटेकै हो, माले एमाले भएकै हो, फेरि जुट्यो नि त। अहिले टुक्रो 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 खतमै भएको हो नि त होइन। फेरि हामी सँगिँदैछौँ। तपाईँको हिस्ट्री के हो? म तपाईँलाई एउटा कुरो बताउँ, प्रचण्डजीले आफूभन्दा सिनियर कसैलाई टिक्नै दिनु भएन, आफूभन्दा जान्ने बुझ्नेलाई त टिक्नै दिनु भएन उहाँले। तपाईँले बुझ्दाखेरि मैले बुझ्दा हिजोको सशस्त्र सङ्घर्षमा हामी बादल भन्ने बढी बुझ्थ्यौँ क्या, होइन? कुनै बेला मोहन विक्रम सिंह, वैद्य, पछिल्लो कालमा शान्तिपूर्ण राजनीतिमा बाबुराम, आज कोही त्यो पार्टीमा छैनन्। कसैलाई टिक्न दिनु भएन होइन। हाम्रो ट्रेन के हो? जतिखेर माले मार्क्सवादीको एकता भयो, मार्क्सवादीको चाहिँ नि स्थिति के थियो त मालेको अघिल्तिर होइन। मैले हिजो अस्ति भने शब्द भन्दिनँ के थियो स्थिति, तर त्यतिखेरको जोजलवान नेता मदन भण्डारी, दुनियाँलाई चकित बनाएको नेता होइन र, त्यो नेताले एकता कसरी गर्नुभयो? मनमोहनजीलाई अध्यक्ष, आफू महासचिव। हाम्रो हिस्ट्री भनेको त्यो। हामी त्यो इतिहासका, त्यो गौरवशाली इतिहासलाई बोकेर हिँडेका त्यसका वाहकहरू हामी होइन। अहिले हेर्ने हो भने त्यसो भए अहिले पनि गिभ एन्ड टेकमै सहमति हुन लागेको हो त। तपाईँलाई एउटा कुरो के बताउँ, गिभ एन्ड टेक तपाईँले भन्नुभयो नि त, अब अध्यक्ष र प्रधानमन्त्री दुईटा मध्ये एउटा छोड्नुपर्छ भन्ने उहाँहरूको बटम लाइन देखिन्थ्यो। त्यस्तो केही जेड 2 मा फर्क्यौँ भन्ने उहाँहरूको। सुन्नु न, म तपाईँलाई एउटा कुरो बताउँछु। त्यो तपाईँलाई एउटा कुरो के बताउँ भने, जहाँ टेक एन्ड गिभको कुरो गर्नुभयो नि, आज तपाईँ मेरो अन्तर्वार्ता पनि टेक एन्ड गिभ हो। म चलेको छु, म चलाइरहेको छु, म चलेको छु, म आउँदा तपाईँको टिभी अगाडि बढी चल्छ भनेर तपाईँले मलाई बोलाउनु भएको छ। तपाईँ मार्फत मेरा केही कुरो, मेरो पार्टीका केही भावनाहरू म जनतालाई बताउन सक्छु भनेर म आएको छु। टेक एन्ड गिभको त यही हो, टेक एन्ड गिभ। त्यसले गर्दा तपाईँलाई के भने, यो हामी जुन पार्टी एकता गर्दैछौँ, छोटोमा भन्दा हामी समीक्षा गर्दैछौँ। अहिले हामी बेसिक समस्या गर्छौँ, हामी माइन्युटली समस्या गर्दैनौँ, तर माइन्युटली समस्या गर्छौँ। यो आँखा फरक भएको हो त। हिजोसम्म भुसुना देख्नेलाई आज तपाईँहरूले यति ठुलो किन देख्नुभयो? त्यस्तो कुरै होइन। किन 23 जना केही होइन भने तपाईँलाई एउटा कुरो के बताउँ भने, सुन्नुहोस्, आज त पार्टीमा हरेक तह तबकामा हाम्रो हैसियत चाहिन्छ, हामीलाई 50-50 चाहिन्छ उहाँहरूले। तपाईँ सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरो के बताउँ भने, तपाईँसँग अब मैले पनि म तपाईँसँग फेरि पनि मैले एउटा कुरो भने, यो चौथो महासैन लाइनबाट इन्टरभ्यू म दिन्न। आज म एमाले लाइनबाट दिन्छु। बुझ्नु भएन? यो ध्वंसको कुरो होइन, अहिले प्रहार गर्नुपर्ने स्थिति छैन, अहिले संयमित हुनुपर्ने स्थिति क्लियरली। पहिला एउटा कुरो मैले के बताउँ भने, तपाईँ जे भन्दै हुनुहुन्छ नि, टेक एन्ड गिभ जेलाई भन्दै हुनुहुन्छ, सम्झौता क्लियर भइसकिदिनुहोस्, त्यतिखेर तपाईँलाई थाहा हुन्छ। हिजो महाधिवेशनमा जे पढ्न थियो त्यही पढ्न थियो। तपाईँ एमाले भइरहँदा माओवादीबाट आएका 23 जनालाई चाहिँ त्यसो भए काखा पाखा हुने भयो होइन? त्यसो भए उहाँहरूको चाहिँ अब सक्यो। कसले भने? त्यस्तो उहाँहरूको मागै त्यही होइन। उहाँहरू तपाईँले मागलाई नकोट्याइरहनुहोस् न यार, निकासलाई हेर्नुहोस् न। तपाईँलाई जतिखेर मैले 23 गरेर उहाँहरूलाई आलोचना गरिरहेको थिएँ नि, त्यतिखेर पनि तपाईँलाई एउटा कुरो मैले भनेको थिएँ, तपाईँले बिर्सिनु भयो। त्यो अन्तर्वार्ता तपाईँले बडो कोट गर्न खोज्नुभयो। तपाईँले एउटा कुरो के बिर्सिनुहुन्छ, 23 पनि अहिले छैन। उहाँहरूले त 40-45 छ भनेर भन्नुभएको छ। मैसँग सुन्नु, हामीले चाह्यो भने सांसदहरू हामी 40-50 जना हामीसँग छ भन्नुभएको छ। ठिक छ, सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो के बताउँ भने, नेपालको संविधान ऐन कानुन सबैले पढेका छन्, 40% कुरो सबैले पढेका छन्। मैले तपाईँलाई के बताउँ भने, आम कार्यकर्ताहरू विभाजनको विपक्षमा थिए क्या मित्र।
हैन। अनि पार्टी त कसले फुटाउन चाहन्छ र त्यसले भने गर्दा तपाईँलाई के भने 40% हिजो मसँग म त अब अहिले तपाईँलाई चाहिँ नि हामी चाहिँ नि पार्टीमा ल पार्टीको समस्या समाधान भयो भन्ने बित्तिकै त मैले त एकदम लाल सलाम कमरेड भन्न थालिहाल्छु नि, थाल्दिनँ र? आखिर नेता न हो, नेता हो, मभन्दा त माथि नै हो जहिले पनि। म त उहाँ कार्यकर्ता भएकै मैले अन्त नै भनेकै छु। त्यसलाई म तपाईँलाई एउटा कुरो गर्नु, त्यहाँतिर त्यो भन्दा पनि कुरो के हो भने तपाईँले 23जना कुरो गर्नुभयो, यो एमाले हिजोको एमाले होइन, केही फरक छ। कसरी म बताउँछु यो कसरी। एमाले बनाउन उहाँहरू खोजिरहनु भएको छ, जनताको तपाईँ- बहुदलीय जनवादलाई उहाँहरू तपाईँ आत्मसात सुन्नुहोस्, गर्नुहुन्छ। माओवादीबाट आएको 23 जना तपाईँलाई प्यारो छ। तपाईँलाई एउटा कुरो के बताउँ भने जनताको बहुजनवादकै कुरो गर्ने भने यो धेरै डिस्कसनको कुरो हुन्छ। जनताको बहुजनवादका प्रवर्तकहरू को हुन् नेपालमा, त्यसका व्याख्याता को हुन् भन्ने कुरो धेरै लामो जान्छ र यो देशमा मदन भण्डारीसँग साह्रै नजिक मान्छे मध्ये एउटा व्यक्ति म पनि हुँ, कसैलाई सोधे हुन्छ, अक्षरस थाहा छ त्यो कुरोमा, हैन? त्यतिखेरको त्यसैलाई 2 पटक 3 पटक कार्यनीति त केपीले प्रस्तुत गरे हो नि। वामदेव र वामदेवले प्रस्तुत गरेको कुरा, त्यही वामदेव कार्यनीति प्रस्तुत गरेको कुरा झगडा पक्रेको होइन र? त्यहाँ त्यो जनता बहुजनवादको बारेमा तपाईँलाई कुनै जस्तो हामीले पार्टी एकता गर्दा पनि जनताको जनवाद जुन भनेका थियौँ नि, त्यसलाई बेसिकली तपाईँले जनताको बहुजनवाद पढ्नुहोस् अनि त्यसको मलाई एक्चुअली यस्तो भन्नुहोस् त 23 जनाको अब भविष्य के हुन्छ? माओवादीबाट आएको बादलहरू, लेखराजहरूको, त्यो बहादुर राईमाझीहरूको भविष्य के हुन्छ? उहाँहरू पार्टीमा अहिले जुन ठाउँमा रहनु भएको छ त्यही ठाउँमा उहाँहरूले मान्नुहुन्छ? माधव नेपालहरू, भीमरावहरू मान्नुहुन्छ? सुन्नु, त्यो स्वाभाविक हो, सुन्नुहोस्, उहाँहरूले मान्नुहुन्छ। किनभने नि मैले तपाईँलाई भन्नु, कसरी मान्नुहुन्छ? बागमतीको इन्चार्ज सुन्नुहोस् न, सुदूरपश्चिमको इन्चार्जको, कर्णालीको इन्चार्जको, पूर्वाञ्चलको इन्चार्ज तपाईँहरूले कसलाई तोक्नु भएको छ? मलाई भन्न सक्दिनँ न, एकचोटि भन्नुहोस् त। त्यही त भन्दैछु, म भनिसक्दिनँ न, अब तपाईँले सोध्नु प्लिज। दुईटा कुरो, पार्टीका जिम्मेवारीहरू भनेको नि, पार्टीमा काम गर्दा पार्टीका जिम्मेवारी फरक भइरहन्छन्, जिम्मेवारी फरक र पाहुनालाई मूल चाबी दिन मिल्छ घरको? सुन्नुहोस् न, पहिले मेरो पद र जिम्मेवारी फरक कुरो हो, हैसियत र जिम्मेवारी फरक कुरो हो। डोमिनेट गरेर सुन्नुहोस् न, हाम्रो पार्टीभित्र कस्तो इतिहास छ भन्ने कुरो तपाईँलाई बताउँछु। हामीले पार्टी एकता गऱ्यौँ, कमरेड विष्णु पौडेललाई हामीले महासचिव बन्यौँ, होइन? जब अदालतको निर्णय आयो, सर्लकै कमरेड विष्णु पौडेलले आफैले म उपमहासचिव भएँ, कमरेड तपाईँ महासचिव भएर ईश्वरलाई भन्नुभयो। यति ठुलो दिमाग राखे, यति ठुलो छाती राखे पार्टी, हाम्रो पार्टी। अब तपाईँलाई एउटा कुरो बताउँ, तपाईँ 2-4 गाँधी गरिदिनुहोस् प्लिज। हाम्रो पार्टी, मैले अघि नै यहाँलाई निवेदन गरेँ, हाम्रो पार्टी साना साना भङ्गालाहरूलाई जोड्दै आएको पार्टी हो। त्यो माधव नेपाल कमरेडको नेतृत्वमा पनि त्यही भयो, होइन? त्यो मदन कमरेड हुँदा पनि त्यही भयो, त्यो सिपी कमरेड हुँदा पनि त्यही भयो, आज केपी ओली हुँदा पनि त्यही भएको छ, केपी कमरेड हुँदा पनि त्यही भएको छ। तपाईँलाई एउटा कुरो के बताउँ भने, हिजो हामी पार्टी एकता गऱ्यौँ, यो एकतालाई हामीले अदालतले टुक्राइदियो, सवाल त्यो होइन, गलत व्याख्या हो। अदालतले भनेको के हो भने, तिमीले पार्टी दर्ता गर्दा अलरेडी त्यो नाउँमा अर्को पार्टी दर्ता थियो, तर त यो तिम्रो दर्ता मिलेन, अब तिमी पुरानो स्थितिमा पुग्यौ, तिमीले पार्टी एकता गर्ने हो भने नयाँ सिराबाट आऊ। कोर्स त त्यही गलत थियो नि त। निर्वाचन आयोगले गर्नुपर्ने निर्णय अदालतमा हामी पुग्दाखेरि कति आज अन्याय भयो? त्यो हामी पुगे होइन, कोही पुग्या हो, त्यो श्रीराम कटेल पुग्नुभयो, त्यसको परिणाम तपाईँहरूले भोग्नु पर्यो। ठिक छ, सुन्नु न, ठिक छ। त्यो त्यसले मेरो तपाईँसँग के आग्रह भने, त्यतिखेर एकता गऱ्यौँ, होइन? अब जब त्यो स्थिति आइसकेपछि हामीले कमरेड प्रचण्डहरूलाई अनुरोध गऱ्यौँ, हाम्रो अध्यक्षले भन्नुभयो, उहाँ त्यसलाई व्यङ्ग्यको रूपमा लिनुभयो, किन अर्को नसामा हुनुहुन्थ्यो, नसा त अर्को थियो, होइन? किनभने टाउकोमा टेकेर के अरे ढाडामा टेकेर टाउकोमा हान्ने प्लान त उहाँको अलिअलि सफलतातिर देख्नु भएको थियो उहाँले। आजको दिन देखिन्छ भन्ने यो दुर्दिनको उहाँले कल्पना गरेको सायद त्यो गल्ती गर्नुहुन्थेन होला। आज त उहाँको पार्टीकै अस्तित्वको रक्षाको सवाल छ, हेर्नुहोस्। प्रचण्डजीलाई अब उहाँका विरुद्ध मुद्दा मामिलाहरू भइरहेको छ, त्यो कति वैधानिकता हो कि हो त्यसको विषय पनि एउटा फरक विषय होला। नेपालमा राजनीति गर्ने क्रममा नेकपा एमालेलाई विश्वास गर्न सकिन्न, अब अन्य राजनीतिक दलहरूले विश्वास गर्नुहुन्न भन्ने कुरा त क्लियर भयो, होइन?
त्यो किनभने यी जति झगडा गरे पनि आखिर मिल्दा रहेछन्, यी सबलाई चुतिया बनाउँदा रहेछन्, विपक्षी गठबन्धनलाई उचाले थचार्यो। अब यस्तो के गरेको भनेर त हामीले समीक्षा गर्ने बेला आयो होला नि त उहाँहरूलाई पनि। उहाँहरूले के गरेको भन्ने भन्दा पनि नेकपा एमाले अर्को तपाईँको कर्नर यो हो, मेरो अर्को छ जवाब। नेकपा एमालेलाई तोड्न खोजियो, मोड्न खोजियो, सबभन्दा प्रभावशाली पार्टीलाई तोड्न पाए म केही गर्थेँ भन्ने थियो, तोड्न सकिएन। यो त जब्बर रहेछ, यो त अनुशासित रहेछ। अब यसबाट सिकेर हामी चाहिँ डेमोक्रेटिक वे आउट अप्नाएर जानु पर्यो। अर्काको चोरी गर्ने सेन्त लाउने बानी हामीले सपार्नु पर्यो भनेर शुभ सोच आउँछ कि हाम्रो विपक्षीहरूमा। पार्टी अध्यक्ष नेकपा एमालेको नेता प्रधानमन्त्री मधेसीवादी दललाई फोडेरै छोडिदिनु भएन? फुटाइहाल्नु भयो नि, फुटिसक्यो। निर्वाचन आयोगमा गएर अलग अलग जाने उहाँहरू दुवै पक्ष। तपाईँहरूको कन्सेप्ट किन यस्तो यार? किन के गर्यो हामीले? नेकपा एमालेको अध्यक्षले कसरी फोड्नु हो मैले बुझिनँ। किन महेश बस्नेतले डल्लेश्वर होटलमा लगेर रेस्टुरेन्टमा लगेर अब एउटा कुरो तपाईँ पार्टी विभाजन गराइदिनु भयो। तपाईँ सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, त्यसो भए त महेश बस्नेतभन्दा शक्तिशाली त्यो देशमा कोही रहन्छन् नि, होइन? होइन, उहाँहरूको बुझाइ उपेन्द्र यादवले त्यही भन्नु भएको छ, बाबुराम भट्टराईले त्यही भन्नु भएको छ। हामीले जे अर्काले अभिव्यक्ति दियो त्यसलाई त्यसो भए के गर्यो? उपेन्द्र यादव र बाबुराम भट्टराईले त महेशजीको कार्यकर्ता भयो नि त। उहाँहरू पार्टी चलाउनु अपहरणकारी पनि त्यो त सुन्नुहोस् न, तपाईँलाई एउटा कुरो बताउँ, जसले जिन्दगीभर अपहरण गरेर आएको छ त्यसलाई त आइडिया छ नि त अलिअलि। साँपको खुट्टा त साँपैले देख्छ नि, हामीले त देख्दैनौँ। म यहाँलाई के आग्रह गरौँ भने महेश भट्टराईमा त्यो शक्ति छ भने यो नेकपा एमालेमा महेश भट्टराई त महेश बस्नेत हामी त लो ग्रेडका मान्छे हौँ क्या। त्यसमा किन छोइरहनु एमालेलाई? महेश बस्नेतमा त यो शक्ति छ भने महेश बस्नेतको अध्यक्षमा के छ? महेश बस्नेतको वरिष्ठतामा के छ? यस्तो पनि तर्क हुन्छ यार। महेश बस्नेत मेरो पार्टी फोडिदियो अनि महेश बस्नेत मेरो पार्टी जोडिदियोस् भनेर जाने हो। महेश बस्नेतको कुरा यहाँले गरिहाल्नुभयो। अब नेकपा एमाले ल्याएको यो व्यवस्थालाई समीक्षा गर्नुपर्छ भन्ने उहाँले भनिसक्नुभयो। धर्मनिरपेक्षता र संघीयता नेपालको विषयमा चाहिँ एकपटक हामी समीक्षा गर्नुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभयो। एउटा कुरो तपाईँलाई म तपाईँलाई बताउँ एउटा कुरो, राजनीतिमा तपाईँलाई पार्टीभित्र पनि पार्टीको आम नीति कार्यक्रम, आधारभूत नीति कार्यक्रम सिद्धान्तमा सहमति हुने होइन। कतिपय सवालमा पार्टीभित्र पनि विमति राख्न पाइन्छ। त्यो विमति पद्धतिसँग ढङ्गले राख्नुपर्छ, नम्बर 1, होइन? मलाई के लाग्छ भने महेशजीले पद्धतिसँग सेन्ट्रल कमिटीभित्र राख्नु भएको विवादलाई पद्धतिसँग आलोचना भयो नि त। उहाँले गरेको प्रस्ताव राम्रो हो त। जनताले जनताले यत्रो बलिदानी त्याग तपस्या सङ्घर्षबाट ल्याएको व्यवस्था संघीयता र धर्मनिरपेक्षता फालेर कुन व्यवस्था ल्याउन खोजेको? पहिले मलाई भनिसकिदिनुहोस् प्लिज, छोटो समय छ त्यही भएर। पहिले म भन्छु के हुन्छ भने अब यो तपाईँले पुरा मलाई भन्न दिनु भने त अलि बुझ्छन् मान्छेले पनि, मैले बुझाउन सक्छु तपाईँलाई पनि। पार्टीभित्र राख्न पाइन्छ, राखेको नम्बर 1। नम्बर 2, राजनीति भनेको संविधान भनेको राजनीतिक सिस्टम भनेको जनताको लागि हो। मदन भण्डारीले भन्नुहुन्थ्यो जीवनको रङ हरियो हुन्छ र राजनीतिको रङ पहेँलो हुन्छ। जीवन सधैँ हरियो हुन्छ क्या, जीवन प्रमुख कुरो। व्यवस्था भन्ने कुरो जनताको अनुकूल जुन व्यवस्था रहन्छ जनताको सेवा, त्यही ठिक छ। नत्र जतिकै जलप लगायो भने टिक्दैन। सोभियत सङ्घ यतिकै डिजल भएको होइन। 70 वर्षसम्म सङ्घर्ष गरेको, हिटलरलाई हराएको एउटा एलसिनले भाषण गरेर फाले होइन र हामीले देख्दा बाहिरबाट। त्यत्रो लडेर आएको लाल सेनाले पनि टिकाउँदैन रहेछ नि त। हेरै भयो त, होइन? दरबारबाट ज्ञानेन्द्र राणा त रोइदिने पनि कोही भएन नि, हाँसिदिने नै धेरै भयो नि। त्यसले गर्दा के हुन्थ्यो भने जनताको पक्षमा रहेन भने तसर्थ जनताको पक्षमा ल्याउनको लागि, होइन, यस कुरोमा चाहिँ अब चाहिँ अलिकति सोच्नुपर्छ है भनेर भन्न पाइन्छ। अब रह्यो कुरो, उहाँले समीक्षा गर्नुपर्छ भन्नुभएको छ, हामी अपव्याख्या गर्दैछौँ। समीक्षा गर्नुपर्छ र हटाउनुपर्छ दुईटा फरक कुरो। जुन दिनदेखि नेपालमा सङ्घीयताको सुरुवात भयो नि, सङ्घीयताको विरोध पनि भित्र तपाईँलाई संहिताको विरोध पनि त्यसै किन्नु भयो। त्यही त भने त्यो व्यवस्था विरोधी प्रस्ताव कसरी आयो भन्ने कुरा न हो, त्यसको विषयमा छलफल गर्नुपर्ने समय हो र भने उहाँले संहिता त उहाँले 8वटा बुँदा उठाउँछ, समीक्षा गर्नुपर्छ भन्नुभएको छ। समीक्षा भनेको यसलाई फाल्नुपर्छ होइन, व्यवस्था विरोधी होइन।
म तपाईँलाई बताउँ यसलाई अर्को टर्न यो 8वटाको चाहिँ नि स्टेटको जरुरी छैन 12वटा हुनुपर्छ भन्ने हुनसक्छ नि त 14को पनि प्रस्ताव गएको हुन्छ 14 नि गएको हो नि। अन्त्यमा म छोटो समय छ 1 मिनेटभित्रै म जवाब पाऊँ तपाईँको विशेष यो महत्त्वपूर्ण समयको अन्तिम घडीमा छु म। खास गरी मान्छेले भन्छ नेकपा एमालेको अध्यक्ष एवं प्रधानमन्त्री आज यो व्यवस्था फालेर प्रतिगमनतिर जाँदै हुनुहुन्छ र खास गरी चाहिँ हिन्दू राष्ट्र बनाउने राष्ट्र संस्था ल्याउने पक्षमा उहाँ लाग्नु भएको छ। उहाँ प्रतिगमनको नायक हो भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? त्यो पागल कुरो हो, पागलहरूको तर्क हो त्यो। केपी ओलीसँग राजनीतिमा विचारमा सङ्गठनमा कुनै पनि कुरोमा जुझ्न नसक्नेहरूको हरुवा गुरुको छेरुवा दाउ हो, बुझ्नु न। केपी ओलीभन्दा आजको दिनमा नेपालमा केपी ओलीभन्दा पोलिटिक्स धेरै बढी बुझेको, केपी ओलीभन्दा त्याग गर्न सक्ने, केपी ओलीभन्दा भिजन भएको, केपी ओलीभन्दा गणतन्त्रवादी, केपी ओलीभन्दा के अरे तपाईँलाई यो प्रजातन्त्रवादी, केपी ओलीभन्दा बढी लोकतन्त्रवादी, केपी ओलीभन्दा बढी कम्युनिस्ट पार्टी बुझेको, कम्युनिस्ट आन्दोलन बुझेको नेतै छैन। यस्तो अपव्याख्या। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु समय र विचारका लागि। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग नेकपा एमालेका अत्यन्तै प्रभावशाली केन्द्रीय सदस्य, राष्ट्रिय सभाका मान्य सांसद एवं नेकपा एमालेका राष्ट्रिय सभाको चाहिँ संसद दलको नेता, आजको यो विशेष अङ्कमा हामीसँग 2 नम्बर प्रदेशका सह इन्चार्ज पनि हुनुहुन्छ उहाँ। विशेष अङ्कमा हामीले सुमन प्याकुरेलसँग विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।